एक महिनासम्म सरकारले काम नगरिकन बधाई साटासाट गरेर बसेको केपी ओलीको भनाई। देउवाले हिजो विधान मिचे, आज संविधान मिच्न लागेको रामचन्द्र पौडेलको आरोप। वृद्ध नेताको कुण्ठा र जिद्दीको शिकार बन्दै नेकपा एमाले दुवै नेताको एकै पार्टीमा रहने सम्भावना लगभग समाप्त। पछिल्लो 24 घण्टामा 5000 जनामा कोरोना संक्रमण पुष्टि, 35 जनाको ज्यान गयो। कोरोना संक्रमितले भरिए पोखराका अस्पतालहरू। त्रिवीको प्रश्नपत्रमा त्रुटि भएको विद्यार्थीको गुनासो। कोरोना विरुद्धको खोप लगाएका मध्ये 99% सुरक्षित रहेको अमेरिकी अध्ययनको दावी। इरानका राष्ट्रपति राइसी र फ्रान्सली समकक्षी म्याक्रे बीच फोन वार्ता। प्रशिक्षक अल्टुमाइरो अनुशासनको दायराभन्दा बाहिर गएको पूर्व प्रवक्ता राईको भनाई। पलपलको खबरका लागि नवीन खबर सब्सक्राइब गर्न नभुल्नुहोला। आदरणीय दर्शक महानुभावहरू नमस्कार। सदा चाहिँ खबर सङ्गालो लिएर म गौरव त्रिपाठी उपस्थित भइसकेको छु। यो मेहनतका लागि कृपया एक लाइक अवश्य गरिदिनुहोला। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले असामान्य तरिकाले सरकार परिवर्तन भएको बताउनु भएको छ। प्रतिनिधि सभामा आज मङ्गलबार सम्बोधन गर्दै ओलीले संसारमा कतै पनि अदालतले प्रधानमन्त्री नियुक्त नगरेको दावी गर्दै नेपालमा अदालतले परमादेशबाट प्रधानमन्त्री नियुक्त गर्नु अनौठो भएको बताउनु भएको छ। समस्यामा राख्नुहोस्। समस्यामा के लिम्बियाधुरा लिपुलेख र कालापानी समस्या हो? हाम्रो अभिन्न भूभाग, हाम्रो पवित्र भूभाग समस्या हुन्छ? समस्या समाधान गर्ने यो भने के? यो समस्या हो भने त तपाईँले छोडिदियो भनेदेखि त समस्या समाधान होला नि। के भनेको यो समस्या समाधान गर्छु भनेको? स्पष्ट रूपमा हाम्रो भूमि हामी फिर्ता लिन्छौँ भन्नुपर्छ कि यो समस्या हो समाधान गर्छु भन्नुपर्छ। यस्तो खुट्टा कमाउनु पर्ने कसले बनायो? कसले बनायो यस्तो खुट्टा कमाउनु पर्ने? अघिल्लो सरकार यस्तो थियो, उस्तो थियो, अनेक थियो, सबै थियो। तर यति त आँट गरेर कमसेकम नक्सा बनाउँथ्यो, छाप्थ्यो, संविधान संशोधन गर्थ्यो, त्यसलाई संविधानको अङ्ग बनाउँथ्यो, भारतलाई पत्राचार गर्थ्यो, संवाद गर्थ्यो। अहिले लिम्पियाधुरा लिपुलेख र कालापानी समस्या हो। समस्या होइन, त्यो हाम्रो भूभाग हो, पवित्र भूभाग हो। त्यो फिर्ता लिनुहोस्। त्यो छोड्ने अधिकार कसैलाई छैन त्यो भूभाग। तर म भन्छु तपाईँहरूले फिर्ता लिन सक्नु भएन भने ठिकै छ, 1.5 वर्ष पर्ख्यौँ, हामी छौँ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सभापति शेरबहादुर देउवालाई पार्टीलाई असंवैधानिक बनाउन खोजेको आरोप लगाउनु भएको छ। आफू निकट जिल्ला सभापतिहरूको बैठकमा बोल्दै नेता पौडेलले पञ्चायतकालमा काङ्ग्रेसलाई प्रेरणेका प्रतिनिधि नेपाली काङ्ग्रेस भन्ने गरिएकोमा अब देउवाको अनेक असंवैधानिक नेपाली काङ्ग्रेस बनाउन खोजेको आरोप समेत लगाउनु भएको छ। पञ्चायतकालमा प्रतिबन्धित थियो, काङ्ग्रेसलाई प्रणेका भनिन्थ्यो। अब विधान र संविधानको उल्लेख गरेर काङ्ग्रेसलाई देउवाले अनेकौं बनाएका छन्। अनेक भनेको असंवैधानिक नेपाली काङ्ग्रेस हो, पौडेलले भने। महाधिवेशन सार्ने कुरा आफूलाई मान्य नरहेको पनि पौडेलले बताएका छन्। पार्टीको विधानले 4 वर्षको कार्यकाल तोके पनि सभापतिले बारम्बार विधान उल्लङ्घन गरेको र अहिले संविधान नै मिच्न खोजेको आरोप लगाएका छन्। हिजो विधान मिचे, आज संविधान मिच्न खोज्दैछन्। मैले पहिले नै विशेष महाधिवेशनका लागि हस्ताक्षर गरौँ भन्दा मान्नु भएन। अब अहिले हस्ताक्षर जुटाउन पनि संवैधानिक सीमाभित्र विशेष महाधिवेशन हुँदैन। त्यसैले जसरी हुन्छ संविधानले तोकेको म्यादभित्रै निर्वाचन गर्नुपर्छ, पौडेलले भनेका छन्। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षको सहमति र सहभागिता बेगर अध्यक्षलाई शक्तिशाली बनाउने गरी विधान संशोधन प्रस्ताव पारित भएसँगै नेकपा एमालेमा वारपारको अवस्था नजिकिएको छ। संस्थापन पक्षलाई चुनौती दिँदै नेपाल पक्षलाई देशैभरि समानान्तर गतिविधि सञ्चालनको अभियान थाल्ने बताएसँगै कुनै चमत्कारिक बिना अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल एकै पार्टीमा रहने सम्भावना अब लगभग समाप्त भइसकेको छ। ओली र नेपाल पक्षबीच बुवारकी पारको लडाईँ विश्राम लिने कुनै आश्रयस्थल भेट्टाउन मुस्किल भएसँगै पार्टी विभाजन नजिकै पुगेको हो कि भन्ने अड्कलबाजी पनि गर्न थालिएको छ। एकतर्फी रूपमा विधान महाधिवेशन गर्न तम्सिएको ओली पक्षलाई कडा टक्कर दिने नेपाल पक्ष वडा तहदेखि केन्द्रसम्म पार्टीगत गतिविधिलाई समानान्तर रूपमा
अगाडि बढाउने अठोटमा पुगेको छ। अब ओली र नेपाल पक्ष एकले अर्कालाई सुन्ने अवस्थाबाट टाढा बनिसकेका छन्। करिब 2/3 बहुमतको सरकारबाट बाहिरिएर किचलो पुनः प्रतिपक्षी भूमिकामा एमाले पुगेको छ। यो दल घर झगडाका शान्त पार्न असफल बनेको छ। यो स्थिति आउनुको जस कसले लिने भन्नेमा दुवै पक्ष चोर औँला ठोडाउनमै व्यस्त देखिएका छन्। प्रधानमन्त्री हुँदा असंवैधानिक कदम चालेको भनेर ओली आलोचित छन्। एकातिर नेता नेपाललाई पनि एमाले सरकार गिराउन मत्यार बनेको धब्बा लागेको छ। एकले अर्कालाई आरोपको चाङ लगाइरहँदा एकले अर्कोलाई नसुन्ने र आफ्नो सुरतालमा हिँड्ने परिस्थिति बन्दै गएकाले नाटकीय परिवर्तन आए बिना एमाले जुट्ने सम्भावना अब निकै टाढिएको छ। आदरणीय दर्शक महानुभावहरू, पछिल्लो समय नेकपा एमालेमा माधव पक्ष र केपी शर्मा ओली पक्ष बीचको टकराव स्थानीय तहसम्म देखेको छ। यस विषयमा तपाईँको प्रतिक्रिया के छ? कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। पछिल्लो 24 घण्टामा देशभर 4,904 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 19,123 जनाको परीक्षणमा 4,904 जनामा संक्रमण पुष्टि भएको हो। संक्रमणका कारण 35 जनाको ज्यान गएको छ। यस्तै पछिल्लो 24 घण्टामा 2,115 जना निको भएका छन्। शुक्रबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल सङ्ख्या 7,20,680 पुगेको छ। यो सँगै नेपाल मृत्यु हुनेको सङ्ख्या 10,150 पुगेको छ भने 6,73,198 जनामा संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार देशभर सक्रिय संक्रमितको सङ्ख्या 37,332 जना रहेको छ। पोखरामा पछिल्लो एक सातामा कोरोना भाइरस कोभिड-19 का बिरामीहरू बढेका छन्। पश्चिमाञ्चल क्षेत्रीय अस्पताल र सरुवा तथा संक्रामक रोग अस्पतालमा संक्रमितले बेड नपाउने अवस्था आएको छ। पछिल्लो साता संक्रमितको सङ्ख्या नपत्याउँदो गरी बढेकाले आइसियुमा भर्ना हुन आएका संक्रमितको पालो कुर्नुपर्ने अवस्था आएको पश्चिमाञ्चल क्षेत्रीय अस्पतालका कोभिड फोकल पर्सन डाक्टर शरद बराल बताउनुहुन्छ। अस्पतालमा कोभिड-19 का बिरामीका लागि 80 बेड छुट्याइएको छ, तर सबै बेडमा बिरामी छन्। पालो कुरेर पनि उपचार नपाउने स्थिति आइसक्यो, डाक्टर बराल भन्नुहुन्छ। गम्भीर प्रकृतिका बिरामी धेरै छन्, बेलायमा ध्यान नदिए झन् स्थिति भयावह हुन सक्छ। सरुवा तथा संक्रामक रोग अस्पतालको आइसोलेसन वार्ड पनि कोभिड-19 का बिरामीले भरिभर आउँछ। प्रदेश सरकारले कोभिड अस्पतालका रूपमा तोकेको यो अस्पतालमा 50 बेड छ, तर सबैजसो बेड भरिएको अस्पतालका निर्देशक विकास गौचनले बताउनु भएको छ। प्रदेश स्वास्थ्य निर्देशनालय प्रमुख खिमबहादुर खड्काले भन्नुहुन्छ, सबै आफ्नो तर्फबाट सचेत हुनुपर्ने बेला आइसक्यो। आज बिहान पनि सिडिओ साहबलाई निषेधाज्ञा कडाइ गर्ने सुझाव दिएका छौँ, उहाँले भन्नुभएको छ। उहाँका अनुसार हालसम्म 47 जना संक्रमित उपचारार्थ छन्। 50 बेड भनिए पनि 1-2 बेड खाली नै राख्नुपर्ने हुन्छ। कुनै बेडमा अक्सिजन नचल्ने लगायतको समस्या आउन सक्छ। उनले भने यसरी हेर्दा अस्पताल संक्रमितले भरिसकेका छन्। नेकपा एमालेका वरिष्ठ नेता माधव नेपालले कर्णाली प्रदेश सभा सदस्यको पद गुमाएका आफ्ना पक्षका नेताहरूलाई उपनिर्वाचन भए पुनः जिताएर ल्याउने प्रतिबद्धता जनाउनु भएको छ। अनुराज विभाग केन्द्रीय कमिटीले मङ्गलबार ललितपुरमा गरेको कार्यक्रममा उहाँले गलत कुराको विरुद्धमा उठ्ने आँट गरेकाहरूलाई जिताएर ल्याउने आफ्नो जिम्मेवारी भएको बताउनु भएको हो। वरिष्ठ नेता नेपालले आफूहरू कसैको सामु शिर नरुनाने र कसैको टाङमुनि नछिर्ने भन्दै दृढताका साथ अगाडि बढ्ने उहाँको बाचा थियो। वरिष्ठ नेता नेपालले दम्भ र अहङ्कारका साथ गलत ढङ्गले चल्नेहरूलाई चुनौती दिएर अगाडि बढ्नुपर्ने स्पष्ट पार्नु भएको छ। त्रिभुवन विश्वविद्यालयले आइतबार लिएको बीएससी प्रथम वर्षको प्रश्नपत्रमा त्रुटि भएको विद्यार्थीहरूले जनाएका छन्। त्रिवीले तयार गरेको बीएससी प्रथम वर्षको एनालिटिकल ज्यामेट्रिक एन्ड भेक्टर एनालाइसिस विषयका 5वटा प्रश्नमा त्रुटि भएको विद्यार्थीको आरोप छ। साउन 24 गते भएको विषयको प्रश्नपत्र 5 प्रश्न नम्बर 8 प्रश्न नम्बर 10 प्रश्न नम्बर 13 प्रश्न नम्बर र 14 नम्बर प्रश्नपत्र गलत भएको विद्यार्थीले बताएका छन्। 75 नम्बरको पूर्णाङ्क गरेको विषयमा 19 नम्बरको प्रश्नमा त्रिवीले त्रुटि गरेको विद्यार्थीको आरोप छ। अमृत साइन्स कलेजका विद्यार्थी जगदीश शाहीले नेपालगञ्ज होम सेन्टरबाट परीक्षा दिएका छन्। उनले प्रश्न नै गलत भएको भन्दै परीक्षा गार्डलाई जानकारी गराएका थिए, तर उनले केही गर्न नसक्ने जवाब दिए। प्रश्न नै गलत भएपछि गार्डलाई प्रश्न गलत रहेछ भन्दा उहाँले हामीले समाधान गर्न सक्दैनौँ, अब जस्तो छ त्यस्तै गर्नु भन्नुभयो। उनले भने प्रश्न नै गलत भएपछि कसरी गर्नु छुट्यो। अमृत साइन्स कलेजमा अध्ययनरत सुकृत कुमार यादवले भैरवा होम सेन्टरबाट परीक्षा दिएका थिए। उनले पनि प्रश्न गलत भएको थाहा पाएपछि त्यहाँका शिक्षकलाई जानकारी गराएका थिए। शिक्षकले माथि कुरा राख्ने भनेर सुकृतको समस्या सुनेर गए, तर रिजल्ट कस्तो आउँछ उनले भने प्रश्न गलत आउँदा अधिकांश विद्यार्थीहरू अन्डोलमा परेर प्रश्न नै छाडेर आएको उनीहरूले बताएका छन्। त्रिवीका परीक्षा नियन्त्रक पुष्पराज जोशीले भने प्रश्नमा सामान्य गल्ती भएको, तर
पढ्ने विद्यार्थीले सहजै बुझ्ने खालको भएको बताएका छन्। उनले भने काम गर्दै जाँदा सामान्य मानवीय त्रुटि हुन्छ, थोरै भएको थियो, तर पढ्ने मान्छेले बुझ्ने खालका थिए, प्रश्न नै बुझ्न नसक्ने केही थिएन, उनले भनेका छन्। इरानका नयाँ राष्ट्रपति इब्राहिम रासाई र फ्रान्सी समकक्षी इम्यानुअल म्याक्रोबीच फोन वार्ता भएको छ। 1 घण्टा लामो फोन वार्तामा उनीहरूबीच आणविक सम्झौता र इरानबीच अमेरिकाले लगाएको आर्थिक नाकाबन्दीबारे कुराकानी भएको छ। म्याक्रोले इरानलाई विलम्ब नगरी आणविक सम्झौता उल्लङ्घन घटना रोक्न आग्रह गर्नुभएको एएफपीले जनाएको छ। जवाफमा रासाईले भविष्यमा हुने कुनै पनि वार्ताले इरानको राष्ट्रिय हित सुनिश्चित गर्नुपर्नेमा जोड दिनुभएको छ। सन् 2015मा विश्वका शक्ति राष्ट्रहरूसँग गरेको आणविक सम्झौतामा इरानले आणविक माहौललाई त्याग्ने र बदलामा अमेरिका लगायतका युरोपेली देशले इरानमाथि लगाएको आर्थिक प्रतिबन्ध अन्त्य गर्ने सहमति भएको थियो। तर आणविक सम्झौता अमेरिकाको पक्षमा नभएको भन्दै तत्कालीन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मात्र नसक्ने बताउनु भएको थियो। अमेरिका सम्झौताबाट फिर्ता भएको थियो भने इरानले पनि आणविक सम्झौतामा गरिएका प्रतिबद्धतालाई क्रमशः तोड्दै गएको थियो। कोरोना भाइरस विरुद्धको खोप लगाएकाहरूमध्ये भाइरसका कारण अस्पताल भर्ना हुने तथा मृत्यु नै हुने अवस्था आउने सङ्ख्या उल्लेखनीय नभएको जनाइएको छ। जसले कोरोना भाइरस विरुद्धको खोप लगाएका छन् उनीहरूमा खोपको राम्रो प्रभाव देखिएको एक अध्ययनले देखाएको छ। अमेरिकामा अहिलेसम्म खोप लगाएकाहरूमा गरिएको अध्ययनमा खोप लगाउने 79.79% मानिस सुरक्षित देखिएका छन्। युएस सेन्टर फर डिजिटल कन्ट्रोल एन्ड प्रिभेन्स सीडीसीको तथ्याङ्क विश्लेषणमा 0.001% व्यक्तिको मात्र मृत्यु भएको जनाइएको छ। अमेरिकामा अगस्त 2 सम्म पुनः खोप लगाएका 16 करोड 40 लाख व्यक्तिमा 0.001% अर्थात् 1.507 जनाको मृत्यु भएको तथ्याङ्कमा उल्लेख गरिएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाका पूर्व प्रवक्ता किरण राईले मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरोले उपाध्यक्ष पङ्कज विक्रम नेमाङलाई सामाजिक सञ्जालमा ल्याएको आरोप प्रशिक्षकको अनुशासनको दायराभन्दा बाहिर भएको बताउनु भएको छ। फुटबल विवाद छानबिनका लागि राष्ट्रिय खेलकुद परिषदले गठन गरेको छानबिन समितिलाई मङ्गलबार बयान दिएर बाहिर निस्कने क्रममा पूर्व प्रवक्ता राईले प्रशिक्षकको अभिव्यक्ति अनुशासनभन्दा बाहिर भएको बताउनु भएको हो। एक साता अघि एन्फामा बसेको आकस्मिक कार्य समितिको बैठकबाट प्रशिक्षक र उपाध्यक्ष घटना छानबिनका लागि एन्फाले खेलकुद मन्त्रालयलाई जिम्मा दिने निर्णय गरेको थियो। सोही आधारमा खेलकुद मन्त्रालयले राखेपालाई समिति गठन गरेर छानबिन गर्न निर्देशन दिएको थियो। उहाँले भन्नुभयो, प्रशिक्षकले संस्थाका उपाध्यक्षलाई लगाउनु भयो आरोप अनुशासनभन्दा बाहिर गएको जस्तो मलाई लागेको छ। प्रशिक्षकबाट त्रुटि भए जस्तो लाग्छ मलाई। तर एन्फा प्रवक्ता किरण राईले एन्फामा आफ्नै छानबिन अनुशासन समिति लगायत विषयलाई समाधान गर्ने विधान उल्लेख भए अनुसार काम नभएको भन्दै तेस्रो पक्षमा छानबिन गर्न दिनु गलत नजिर भएको भन्दै पदबाट राजीनामा दिनुभएको थियो। यद्यपि बयानका लागि बोलाइएका प्रवक्ता किरण राईले सत्य तथ्य कुनै पनि पक्षमा नलाई आफ्नो दृष्टिकोणमा जे सही थियो सोही बयान दिएको बताउनु भएको छ। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नवीन खबर हेर्दै गर्नुहोला। धन्यवाद।